सबै इन्फर्मेसन फिल गरिसकेको छु, सबमिट मा टच गर्दिनु होला। ल, रिजल्ट यहाँ शो गरेको छ, हैज नॉट बीन सिलेक्टेड भनेको छ। नमस्कार, म दीपक पांडे, स्वागत छ यहाँलाई ग्लोबल टेक गाइड मा। यदि तपाईले पनि डीबी लटरी 2024 का लागि अप्लाई गर्नु भएको छ र रिजल्ट को प्रतीक्षा मा हुनुहुन्छ भने देखि प्रतीक्षा को समय समाप्त भइसकेको छ, किनकि डीबी लटरी 2024 को रिजल्ट आइसकेको छ। आजको यस भिडियोमा मैले आफ्नो डीबी रिजल्ट चेक गरेर देखाउने छु। यस भिडियोलाई पूरा हेरिसकेपछि तपाईले पनि सजिलैसँग आफ्नो रिजल्ट चेक गर्न सक्नुहुनेछ। आउनुस भिडियो सुरु गरौँ। भिडियो सुरु गर्नुभन्दा अघि यदि यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने देखि च्यानललाई सब्स्क्राइब गरिदिनु होला, साइडमा रहेको बेल आइकन थिचेर अल नोटिफिकेसन पनि अन गरिदिनु होला, जसले गर्दा मैले कुनै पनि नयाँ भिडियो अपलोड गर्न साथ त्यसको नोटिफिकेसन यहाँहरूले तुरुन्तै पाउनुहुनेछ। मैले तपाईहरुलाई बुझाउनको लागि सबै प्रोसेस आफ्नो ल्यापटपमा गरेको छु। यदि तपाईसँग कुनै ल्यापटप वा डेस्कटप छैन भने देखि तपाईले सबै प्रोसेस मोबाइल फोनबाट नै आरामले गर्न सक्नुहुन्छ। आफ्नो गुगल सर्च ओपन गर्नु होला, त्यसपछि डीबी लटरी टाइप गरेर सर्च गर्नु होला। यहाँको सबैभन्दा माथिको लिंकलाई ओपन गर्नु होला। क्लिक द लिंक बिलो टु चेक डीबी 2024 एन्ड डीबी 2023 इन्टेन्ट स्टेटस भनेको छ। यहाँ तलपट्टि चेक स्टेटसमा टच गर्दिनु होला। यहाँनिर कन्टिन्युमा टच गर्दिनुस्। यहाँ नम्बर एक मा कन्फर्मेसन नम्बर भनेको छ, तपाईले डीबी लटरी अप्लाई गर्दाखेरि पाउनु भएको कन्फर्मेसन नम्बर यसमा राख्नु होला। त्यसपछि नम्बर दुई मा लास्ट नेम अथवा फ्यामिली नेम भनेको छ, यहाँनिर आफ्नो थर फिल अप गर्नु होला। त्यसपछि नम्बर तीन मा इयर अफ बर्थ भनेको छ, आफ्नो जन्म कति सालमा भएको त्यो साल टाइप गर्नु होला चारवटा लेटरमा। त्यसपछि यहाँनिर चार नम्बर मा अथेन्टिकेसन भनेको छ, यहाँ क्याप्चा जस्तो शो गरेको छ त्यस्तै गरी यहाँ तल बक्समा टाइप गर्दिनु होला। मैले यहाँ चाहिँ नि KBMTE टाइप गरे। यदि यो क्याप्चा राम्रोसँग बुझ्न नसकेको खण्डमा क्लियर नभएको अवस्थामा उ यो रिफ्रेशमा टच गर्दिनु होला, अर्को क्याप्चा शो गर्नेछ। र कहिलेकाहीँ यहाँ क्याप्चा यो शो गरिराखेको हुन्न या खाली हुन्छ, त्यस्तो अवस्थामा पनि यहाँ रिफ्रेशमा टच गर्दिनु होला, त्यसपछि अर्को नयाँ क्याप्चा शो गर्नेछ। अब यहाँ यति फिल अप गरिसकेपछि मैले फटाफट आफ्नो इन्फर्मेसन फिल गर्छु, त्यसपछि अगाडि बढाउँला है त। मैले यहाँ सबै इन्फर्मेसन फिल गरिसकेको छु। यहाँ तलपट्टि सबमिटमा टच गर्दिनु होला। एकैछिन वेट गर्नु होला किनभने अलिकति टाइम लिन सक्छ। ल, रिजल्ट यहाँ शो गरेको छ। बेस्ड अन द इन्फर्मेसन प्रोभाइडेड द एन्ट्री हैज नॉट बीन सिलेक्टेड भनेको छ। डीबी लटरी 2024 को लागि म सेलेक्ट भएको छैन। यस्तै गरी तपाईले पनि आफ्नो रिजल्ट चेक गर्न सक्नुहुन्छ। आशा छ सबै कुरा राम्रोसँग बुझ्नु भयो होला। यदि कुनै कुरा बुझ्नु भएको छैन भने देखि तल कमेन्ट बक्समा कमेन्ट गर्दिनु होला। भिडियो मन परेको छ भने देखि भिडियोलाई लाइक गर्दिनु होला, साथीहरुसँग सोशल मिडियामा शेयर गर्दिनु होला। अर्को भिडियोमा छिटै नै भेट्ने छु, अहिलेलाई भने बिदा दिनुस्। जय नेपाल।